माथि उल्लेखित पक्षहरूलाई आधारभूत शिक्षा सञ्चालित छात्राबाट आधारभूत शिक्षाको पहुँच विस्तार जस्ता उल्लेखनीय उपलब्धिहरू पनि छ। राज्यमा भएको राजनीतिक परिवर्तन हामी कमजोर हुँदै गयौँ भने संविधानमा लेखिसकिएको छ त्यसकारण ढुक्क छ भनेर हामी यदि आरामसँग बस्यौँ भने संविधानमा भएका राम्रा कुरा पनि उल्टिँदै जान्छन्। व्यवहारमा त अहिले पनि उल्ट्याउने कोसिस भइ नै राखेको छ, तपाईँहरूले पनि हेरिराख्नु भएकै होला। भोलि त त्यो त्यो संविधानभित्रपट्टिबाट पनि त्यसलाई उल्ट्याउने कोसिस हुन्छ। तपाईँहरू अहिले भर्खरै हाम्रो देशको ठुलो पार्टीको अधिवेशन चलिराखेको छ, अझै सकिएको छैन, निर्वाचन चलेको छ, केही ठुला नेताहरू निर्वाचित हुनुभएको छ, केही नेताहरूले भनेको तपाईँहरूले सुन्नुभएको होला, त्यसलाई मैले विशेष अर्थपूर्ण मान्छु। संघीयता आवश्यक छैन, धर्मनिरपेक्षता आवश्यक छैन भनेर निर्वाचित भएको ठुलै नेता, ठुलै पार्टीको एकजना ठुलै नेताले भनि नै सक्नुभयो, तपाईँ हिसाब गर्नुहोला। माओवादीहरू छिटोभन्दा छिटो एक ठाउँमा आउँदैनन् भने, हामी आउँदैनौँ भने, म जान्न भने या हामी कोही जान्दैनौँ भने पाएका उपलब्धि पनि घुम्ने खतरा छ, नयाँ उपलब्धि पाउन पनि धेरै नै ठुलो चुनौतीको सामना गर्नुपरेको छ। राष्ट्रको हितमा, जनताको हितमा हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने,